काठमाडौँ उपत्यकालाई सुन्दर बनाउनका लागि अव्यवस्थित तार हटाउन सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि कामले गति लिन सकेको छैन। काठमाडौँ महानगरपालिकाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 उपत्यकाका 53 स्थानका पोलमा आगलागी भएका विवरण छन्। जसकारण काठमाडौँ महानगरपालिकाले 15 दिने सूचना जारी गर्दै गुजुल्टा परेका तारलाई हटाउन आग्रह गर्यो, तर सम्बन्धित निकायले कानमा तेल हालेर बस्यो। उल्टो सूचनाको जवाफ दिँदै तार व्यवस्थापन गर्दा इन्टरनेट लगायतका अन्य सेवा अवरुद्ध हुन सक्ने चेतावनी दियो। साथै यस्तो कार्य नगर्न आग्रह गरेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एक स्टाटस मार्फत जानकारी गराए। तर अब महानगरले सहर व्यवस्थित सुन्दर र जनधनको क्षति कम गर्न अधिकारको क्षेत्रभित्र रहेको काम गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले भने सडक व्यस्तताका कारण कामले गति लिन नसकेको दावी गर्छ। अव्यवस्थित तारका कारण सर्वसाधारण जोखिममा परिरहँदा यसको व्यवस्थापन गर्ने जिम्मा पाएका निकायहरू भने नसुने झैँ गरिरहेका छन्। नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, काठमाडौँ महानगरपालिका लगायत मिलेर अव्यवस्थित तारको व्यवस्थापन गर्न सुरु गरिएको थियो, तर यिनै निकायबीच समन्वयको अभाव देखिएको छ। तसर्थ काठमाडौँ महानगरपालिकाले उपत्यकालाई सुन्दर व्यवस्थित बनाउन सबै सरकारवाला निकाय एकजुट भएर लाग्न आग्रह गरेको छ। हामीले 15 दिनको चाहिँ यो समय दिँदै गर्दाखेरि अब त्यो समय सकिन लाग्दाखेरि पनि त्यो सबै वडाहरूमा उहाँहरू पुग्न सकेनन्। त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूको चाहिँ जुन चाहिँ तार छ त्यसलाई क्षति न्यूनीकरण कम क्षति मात्र हुने गरिकन महानगरपालिकाले पनि यो तार हटाउने काममा जान्छन् र चाहिँ अगाडि बढ्छन् भन्ने कुराहरू यो शुभ सन्देश सबैलाई जाओस् भन्न हामी खोजिएका छौँ। सुन्नेहरूले चाहिँ सही ढङ्गबाट सुनेर जनता र राज्य र चाहिँ महानगरलाई चाहिँ सुन्दरतामा अगाडि बढ्नु पर्यो र सुनेको छैन भने यही चाहिँ सञ्चार माध्यमबाट चाहिँ हजुरहरूले भनिदिनु होला, सुनाइदिनु। विभिन्न समयमा अनेकौँ नीति तथा योजनाहरू बने पनि त्यसलाई कार्यान्वयन गर्न नसक्दा यस्ता समस्याले जोखिम बढाएको छ। तसर्थ देशकै राजधानीको सुन्दरतासँग जोडिएको यो विषयलाई सम्बन्धित तथा सरकारवाला निकायबाट तत्काल सम्बोधन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।